Namaste. Welcome to a new series where I watch Shark Tank Nepal को पिचहरू र त्यसमा रियाक्सन रिभ्यू र थोरै एनालिसिस दिन्छु अनि जस्ट एज अ डिस्क्लेमर आई लभ द सो अनि यो सबैले हेर्न पर्ने सो आई डोन्ट वान्ट टु नट वाचिङ द रियल पिचेस त्यो हेर्नुहोस् अनि बल्ल यो हेर्दाखेरि अझै मजा आउँछ होला ल यो सिरिजमा आइ एम प्लानिङ टु कभर अल द पिचेस द्याट कम इन शार्क ट्याङ्क नेपाल सिजन 1 अनि त्यसमा मेरो रिभ्यू के हुन्छ रियाक्सन कस्तो छ एनालिसिस कस्तो छ र इफ आई हेभ एनी फिडब्याक टु गिभ त्यो भन्नेवाला छु जस्ट एज अ डिस्क्लेमर any claim I make or anything I say is entirely my opinion and it should not be taken so seriously. But I encourage all the pictures that have come to Shark Tank Nepal to just watch it because there might be some value that you might derive. Now, let's get to the video. र आजको भिडियोमा चाहिँ हामीले फर्स्ट पिच अफ द सिजन इज फ्रम भोला फुड्स र भोला फुड्सको पिच हेरौँ मैले अनि लेट्स सी वाट आई हेभ टु से नमस्ते शार्क्स म श्वेता पाण्डे भोला फुड्सको सिइओ आज म आएकी छु मेरो जोसिलो सहकर्मीहरू सविता मिस लक्ष्मी म्याम र सन्तोष सरको साथमा विक्रम सम्वत 2078 मा मैले र मेरो मामुले मिलेर सुरु गरेका थियौँ भोला फुड्स यो मेरो बुवाको निकनेम भोलाबाट प्रेरित एउटा ब्रान्ड हो उहाँको इमानदारिता मेहनत र व्यापारप्रतिको माया नै हाम्रो आत्मा बनेको छ गुड vision to have and a good story to have around the name of the brand. आफ्नो बुवाको निकनेममा अनि अब इन्टिग्रिटी फुडमा भयो भने चाहिँ क्वालिटी ट्रस्टको लागि आई थिङ्क इट्स अ गुड भिजन एन्ड गुड स्टोरी द्याट दे आर ट्राइङ टु बिल्ड शार्क्स 2079 मा मैले एउटा भिडियो राखेको थिएँ टिकटकमा अबाउट टिफिन सर्भिस अनि त्यो भिडियो भाइरल भयो हेर्दा हेर्दा यति अर्डर आउन थाल्यो नि कि त्यसलाई त फुलफिल गर्नै अपरेसनल च्यालेन्ज लजिस्टिकल च्यालेन्ज अनि त्यहाँदेखि मैले सोच्न थालेँ कि हाउ टु मेक नेपाली टेस्ट रेडी विदिन मिनट्स शार्क्स हजुरहरूलाई थाहा नै होला गाजरको हलुवा बनाउनु घन्टौँ समय लाग्छ तर हामीले आज आफ्नै टेक्नोलोजी प्रयोग गरेर मिठो र मिठासले भरिएको गाजरको हलुवा मात्र 5 मिनटमै रेडी गर्न सकिन्छ 5 मिनटमा गाजरको हलुवा द्याट्स अ भेरी गुड प्रपोजिसन बट दे आर अल्सो टकिङ अबाउट टिफिन सर्भिस अनि इट्स अ गुड थिङ द्याट दे स्टार्टेड विथ कन्टेन्ट अनि त्यसले गर्दा भाइरल भयो सो माई सजेसन टु एभ्री वान इज प्लिज क्रिएट कन्टेन्ट अन वाट एभर यु डु समथिङ माइट पिक अप एन्ड माइट लिड टु मेकिङ अ न्यू भेन्चर एन्ड मेबी पिचिङ टु शार्क ट्याङ्क अल्सो तर यो स्टिल आम नट स्योर यिनीहरूले टिफिनको कुरा गर्यो अहिले गाजरको हलुवाको कुरा गरेछन् लेट्स सी के हुन्छ अगाडि अहिले म बनाउन तर्फतिर लाग्छु हजुरहरूलाई हाम्रो पिच सकिने बित्तिकै टेस्ट गराउनेछु शार्क्स सो अब हामी जाउँ हाम्रो नेक्स्ट कोर्सतिर यो हो हामीलाई चाहिँ भेज केटरिङ सर्भिसमा एउटा नेपाली ब्रान्ड बन्नु छ हेभ यु रियलाइज ओके फेरि भर्खर गाजरको हलुवामा अनि भेज केटरिङ सर्भिसमा ब्रान्ड बनाउनु छ द टु थिङ्स द्याट दे हेभ सेड सो फार तर ठ्याक्क के हो चाहिँ यो स्टिल नट क्लियर काठमाडौँ जस्तो सहरमा नि जहाँ यत्रो पूजाआजा हुन्छ त्यहाँ एउटा पनि नेपाली स्वादको भेज केटरिङ सर्भिस प्रोभाइडर छैन नि कुनै घरलाई चाहियो भने नजिकैको पाल पसलमा गएर यो सर्भिस आउटसोर्स गर्नु हुँदो रहेछ देन आई थट वाइ नट फोकस अन बिकमिङ वान अफ द बेस्ट भेज केटरर गुड आइडेन्टिफाई गुड एकदम राम्रो ग्याप आइडेन्टिफाई गरेको छ मार्केटमा कि भेज केटरिङको चाहिँ ठ्याक्क कोही प्रपर छैन इफ दे क्यान प्रपरली क्लिन and if they can properly do this I think there's a huge market for sure because नेपालमा पूजाहरू भइहाल्छ इभेन्ट्सहरू भइहाल्छन् अनि डिसेन्ट लेभलको भेज पपुलेसन स्पेसली अब साउनमा धेरैजना भेज हुन्छन् सो दे माइट निड इफ दे डुइङ इभन तिज पे भने आई थिङ्क दे क्यान कभर बट तिजमा चाहिँ मोस्टली आई थिङ्क पिपल विल लाइक टु मेक देम सेल्स होला 1.5 वर्षदेखि मैले भेज क्याटरिङको कोर्डिनेट गर्दै आइरहेको छु जहाँ मलाई ग्राहकहरूको चाहिँ एउटै क्वेसन आउँछ कि तपाईँले लसुन प्याज र गोलभेडा बिना नै मिठो खाना स्वादिलो र शुद्ध खाना प्रोभाइड गर्न सक्नुहुन्छ अफकोर्स हामीले भेज खाना भिन्दै किचनबाट प्रोभाइड गर्दै आइरहेका छौँ पुरी लाइभ बनाउँछौँ र शुद्ध र सफाइको हामी ग्यारेन्टी दिन्छौँ र हाम्रो मार्केट स्क्याटर छ सो हामीलाई प्रोफेसनल र ट्रस्टवर्दी ब्रान्ड बन्नु छ सो शार्क्स अब जाउँ हाम्रो डेजर्टतर्फ हाम्रो रेभेन्यू जेनेरेटिङ मोडल हामीलाई B2B मा एउटा गो टु कर्पोरेट मिलको एउटा ब्रान्ड बन्नु छ
सार्क अब म तपाईँहरूलाई हाम्रो सेल्सको बारेमा जानकारी दिन्छु। फर्स्ट इयर हामीले 34 लाखको ओके भनेपछि यिनीहरूले मेन चाहिँ कर्पोरेटहरूलाई अब इम्प्लोइजहरूले खाजा त खान पर्छ अनि अफिसमै खाजा पुऱ्याउने सर्भिस चाहिँ आई थिङ्क दे आर डुइङ। अनि अब गाजरको हल्ला पनि कुरा आएको छ के रहेछ जानुमै त। सेल्स गऱ्यौँ। सेकेन्ड इयर हामीले 1 करोड 64 लाखको सेल्स गऱ्यौँ, जसमा हाम्रो सेल्स ग्रोथ 372% भएको छ। र दिस इयर हामीले 2 करोड 16 लाखमा क्लोज गर्ने ट्रेजेक्टरीका साथ अगाडि बढिरहेका छौँ र हामीले क्वार्टर इन्डसम्म 1 करोड। ओके इयर अन इयर ग्रोथ एकदम नामधेय छ। फर्स्ट इयरबाट एकदम जम्प छ। आई थिङ्क इट्स जस्ट 4 year old कम्पनी अनि 78मा स्टार्ट भएको अहिले 82 तर एयर भएको बेला आई थिङ्क इट वाज जस्ट 3 years। डिसेन्ट 2 crores इज अ गुड नम्बर पर year टु ह्याभ। अब नेपालमा भ्यालुएसन कसरी गर्दो रहेछ अगाडि जानु। 60 लाखको सेल्स गरिसकेका छौँ। अब यो भन्दा त हजुरहरूलाई यो पनि लागेको होला कि यो खाना बनाउनु त एकदमै म्यानुअल काम हो भनेर। सो आजको टेक्नोलोजी यस्तो आइसक्यो नि साक्स कि हामीले 150 जनाको खाना एकैचोटि राइस स्टिमर मार्फत पकाउन सकिरहेका छौँ। हामीले भेजिटेबल कटिङ मसिनहरू युज गरिरहेको छौँ जसले चाहिँ एफिसियन्सी मात्र होइन कि हाम्रो स्टाफको सेफ्टीलाई एकदमै ध्यानमा राख्छ। वी वान्ट टु इम्प्लिमेन्ट भेजिटेबल वासिङ मसिन सुन अनि वी अल्सो आर ट्राइङ आवर बेस्ट टु बी केमिकल फ्री। सो जति पनि मरमसलाहरू छ त्यो हामी हाम्रो अफिसमै पिनिरहेका छौँ र यसरी हामीले दैनिक 400 जनालाई अफिसहरूले भन्नुभएको बजेटभित्र उहाँहरूले तोक्नु भएको समयभित्र मिठो र स्वादिष्ट खाना हामी प्रोभाइड गरिरहेका छौँ। सो शाक्स, डु यु वान्ट टु बी अ पार्ट अफ एन अर्गनाइजेसन विच इज ट्राइङ टु रिडिफाइन कर्पोरेट मिल? दिनमा 400 जना गराएको छ अनि दे आर निड 2 crores इन लास्ट फाइनेन्सियल इयर। दिनमा 400 अनि will the unit economics make sense? Because if they are doing 400 on an average every day, लगभग 365 days त नहुन 300 days भयो भने I think that's 12,000 if I'm not wrong. Yes, 12,000. And that's 1,20,000 orders that they are doing. On average चाहिँ 206 ticket size भने चाहिँ it makes sense that they have 2.4 crores worth of business in a year. Or trying to make events more eventful and also trying to take Nepali taste throughout the world, our ask is 85 lakhs for 12% of equity. Thank you, Sharks. Sweta? Ajay, sir. Nepali taste throughout the world भने was the unique dish that you are making, is that authentic to Nepal or not? That will be a very critical question. Your question Shark ko aunch gaunera, let's see. The bike I think they're talking about gajar ka halwa, which is an Indian dish. To Nepal ko one claim गर्न नमिल्ला। डेफिनेटली नेपालको स्वाद ल्याउन त मिल्छ, अलिकति डिफ्रेन्ट होला तर नेपाली स्वाद नै हो भनेर चाहिँ नेपाली फुड नै हो भनेर चाहिँ नमिल्ला। अनि दे आर आस्किङ फर 85 lakhs for 12% equity with 7 crores को valuation, which 3x मा I think is decent, less than 3x, so 2.4 into 3 गऱ्यो भने। So ठिकै छ, let's see if Sharks invest or not. एकदमै राम्रो प्रस्तुति। Thank you, sir. तपाईँले भर्खर भन्नुभयो अहिले चाहिँ अलिकति यो मोडल कसरी चलिरहेछ, लजिस्टिक म्यानेजमेन्ट र सेन्ट्रल किचन एउटा कुरा छ, एन्ड वाट प्रोडक्ट्स एन्ड सर्भिसेस यु आर डिलिभरिङ? 3टा प्रडक्ट क्याटेगोरीमा हामी गर्न चाहिरहेका छौँ। फर्स्ट B2B सेल्स त हामी गरि नै रहेका छौँ, सबै हाम्रो कर्पोरेट मिल सेक्टरबाट आएको हो। त्यसपछि हाम्रो जुन केटरिङ सर्भिस हो यो हामी अनअफिसियल तरिकामा धेरै गर्दै आइरहेका छौँ। यसमा हाम्रो प्रिपरेसन भइसक्यो, हाम्रो किचन रेडी भइसक्यो, यसलाई हामी इमिडिएटली एक्जिक्युट गर्न सक्छौँ। र अर्को भयो यो रेडी टु इट मिल क्याटेगोरी, यसमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट भइरहेको छ सर। यसमा चाहिँ वी वान्ट टु नाउ स्टेप इन्टु 400 जनालाई अहिले हामी खाना आरामले बनाउन सकिरहेका छौँ। हाम्रो किचन इज एक्सपेन्डेबल टु 1000 to 1200 जनाको प्रोडक्सन डेलीको लागि। र So they have talked about 3 categories. एउटा B2B corporateलाई orders गर्ने ठिक छ अनि एउटा केटरिङको भन्ने, but they said it's unofficial. Maybe it can be frame कि ल हामीले यो कुरा चाहिँ हाम्रो इन्क्वायरी आएको हिसाबले हामी केटरिङ थाल्यौँ अनि we are just testing it. यो राम्रो रेस्पोन्स आएको छ, we want to scale it. र यसको लागि इन्भेस्टमेन्ट चाहिएको छ भनेर अप्रोच गरेको राम्रो हुन्थ्यो। अनअफिसियल तरिकाले गरिरहेको छ भने चाहिँ इनहेरेन्टली ट्रस्ट आउँदा चाहिँ अलिकति सिडी छ कि जस्तो चाहिँ लाग्ने रहेछ। अनि थर्ड प्याकेज फुड्स भन्ने कुरा छ, बट यिनीहरूको युएसपी नै इफ इट्स मेकिङ गाजरको हलवा इन 5 minutes, what if they can open kiosks or stalls on different places of Kathmandu and rapidly sell गाजरको हलवा, बिकज गाजरको हलवा बनाउन बेर लाग्छ अनि रेडी टु मेड पाउँदैन, तर इट्स गुड डिजर्ट टु ह्याभ। अब आइसमो सट्टा खाना त्यो खान मन लाग्यो भने इफ आई हेभ आउटलेट आई मोस्ट लाइकली विल गो। अनि 5 मिनटमै बन्छ भने चाहिँ धेरै वेट गर्नु पनि परेन। यो नगरेर अब प्याकेज फुड नै गर्ने हो भने त
it doesn't matter if it takes 5 minutes, 1 hour, or 1 day. Pack भरि जाने हो भने it will obviously take more time. पुग्ने बेलासम्म 5 मिनटमा बनाउँछ या के भन्नुहोस् wouldn't make that much sense. यो 5 मिनट वाला if they have cracked, if that's their unique selling point, I think opening small kitchens around Kathmandu or anywhere else and testing it out would be a better thing to do for them. लोजिस्टिक्सको चाहिँ हाम्रो इन हाउसै छ किनभने खाना यस्तो एउटा भइरहेछ र बल्क प्रोडक्सनमा हामीले आउटसोर्स गर्न चाहिँ अहिले अलि मिल्ने सिस्टम छैन. It's very nice to see that you've come this far and the top lines. Let me choose this first. Wow, this smells good. Yeah. So Shweta, what I was coming to is, what's your average meal cost, say for a corporate meal, and how many corporate meals do you sell, and how many catering events do you? So what's your top line ratio on that? टप लाइन भन्नाले कुनै पनि अर्गनाइजेसनले वर्षभरिमा टोटल जति सेल्स गर्छ त्यसलाई टप लाइन भनिन्छ. यो क्वेसन चाहिँ वाज नट क्लियर. एउटा कस्टको कुरा सोधेको छ, एउटा टप लाइनको कुरा सोधेको छ, अनि रेसियोको कुरा गरेछ. द्याट रेसियो इज नट रिलेटेड टु टप लाइन. मेबी he could have framed it in a better way कि how much of your revenue is contributed by B2B corporate orders and how much of your revenue is contributed by your catering services. त्यो गरेर फ्रेम गरेको भए अडियन्सले हेर्ने मान्छेलाई नि सजिलो हुन्थ्यो अनि त्यही पिक्चरलाई नि बुझ्नलाई सजिलो हुन्थ्यो. त्यो रेसियो भन्नु कम्प्लिकेट गर्न खोजेको चाहिँ आई डिडन्ट लाइक इट. Keep it simple, keep it straight, because there are so many people who don't know anything that they are watching. अहिले सर हाम्रो सबै यो जति पनि सेल्स छ कर्पोरेट मिलै छ, सबै कर्पोरेट मिल हो, केटरिङको यसमा इन्क्लुडेड छैन. अनअफिसियल तरिकामा हामीले गरिरहेका थियौँ. Meal cost, selling price, yeah. प्राइस बेसिकको चाहिँ भेज र एग अहिलेलाई हामीले 140 मै गरिरहेका छौँ प्लस भ्याट, र चिकन चाहिँ हामीले 190 प्लस भ्याट फर बेसिक मिल. डेलिभरी गर्नुहुन्छ हैन? हजुर, हाम्रो डेलिभरी चाहिँ सर हाम्रो जुन सर्भिस छ नि, वी आर नट डुइङ इन्डिभिजुअल क्लाइन्ट नाउ. र अहिले चाहिँ जति पनि कर्पोरेट हुन्छ त्यसमा हामी बुफे सिस्टम लगाउँछौँ. हाम्रो एउटा सर्भिसको मान्छे हुन्छ जसले सर्भ गर्नुहुन्छ, जसले सबै चेक Okay, not that expensive also. अब खानै पेटभरि खाने भए 190 प्लस मेबी 13% भ्याट कति भ्याट हुन्छ त्यसमा आई थिङ्क इट्स स्टिल फाइन. इट्स नट सुपर एक्सपेन्सिभ. एन्ड कर्पोरेट्समा लार्ज होलीमा जाने भनेपछि दे विल ह्याभ टु रिड्युस द प्राइस टु मेक इट अफोर्डेबल एन्ड बल्कमा आउनको लागि. तर अब त्यही अगेन केटरिङ पनि गर्न खोजिरहेको छौँ अनअफिसियली इज जस्ट अ बिट नट द्याट बिट काइन्ड अफ अ रेड फ्ल्याग. अनि दे आर जस्ट टु कन्फ्युज क्यान डु प्रडक्ट अल्सो. गाजरको हलुवा प्याकेज फुडमा नट रियली लाइभ बनाएर 5-5 मिनटमा सर्भ गर्नेमै वन्डरफुल. तर आई पर्सनली वुड नट वान्ट टु ह्याभ गाजरको हलुवा फ्रम अ पेपर प्याकेज. बट आई पर्सनली वुड नट वान्ट टु ह्याभ गाजरको हलुवा फ्रम अ पेपरको प्याकेट. डजन्ट मेक सेन्स. गर्नुहुन्छ. हाम्रो एकजना डेडिकेटेड मान्छे हुनुहुन्छ जसले एटलिस्ट एभ्री 7 days or once in every 10 days कर्पोरेटहरूसँग गएर मिटिङ गरेर मेन्यु क्युरेट गर्नुहुन्छ. Who is your biggest competitor? I think my biggest competitor might be the restaurants that are nearby. Tiffin Bhatta I think is doing the similar thing, and I think there are other startups also who are doing corporate online tiffin गर्ने services. They are definitely there. I'll just look it up. टिफिन बट्टा अनि खानपिन प्रेप नेपाल इभन फुड मान्डुले गर्छ. प्याक माई लन्च भन्ने पनि छ. अनि पाइनर फुड डेलिभरी हो. प्रेप टेलर फर डिफ्रेन्ट निड्स लाइक लिन प्रोटिन एक्सट्रिम किटो. त्यो छुट्टै युज केस फर मदर्स किचन जुन अप्रुभ मिल कम्बो बक्स भेराइटी ठिकै छ. खानपिन नर्मल. प्याक लन्च कर्पोरेट सब्सक्रिप्सन केटरिङ एन्ड स्विट्स. प्याक माई लन्च इज अल्सो द्याट. त्यही भएर competitors are Tiffin Bhatta definitely will be the biggest. Pack My Lunch is also I think 10.3k plus followers. So I think decently good, big enough. Tiffin Bhatta also Facebook my almost 11,000. The competitors main यो भयो. अरू टिफिन सर्भिस इन काठमाडौँ भन्ने पनि भेटियो नि त रहेछ. मेन यिनीहरूको कम्पिटिटर्स भनेको थियो. आई डोन्ट नो व्हाट दे विल से, बट टिफिन बट्टा शुड डेफिनेटली बी मेन्सन एन्ड प्याक माई लन्च अल्सो. यिनीहरूको Bhola Foods को चाहिँ कतिको फलोवर्स रहेछ. Bhola Foods just has 3,000. So I think they are much bigger player in the market than them. Let's see what they have to say.
इन्डाइरेक्ट कम्पिटिसन स्योर रेस्टुरेन्ट्समा गएर खाने अप्सन हुन्छ तर जस्ट डाइरेक्ट टु अहिले हामी फाइन्ड गरेको कम्पिटिटर्स एन्ड वाइ इज द्याट नट मेन्सन एन्ड इफ द्याट्स मेन्सन वाइ हेज इट नट बिन सोन or ad in the TV. Package गरेर we want to go to retail. Packaged food. Yes. Okay, Sweta, I wanted to know about this vertical. So, एउटा चाहिँ टिफिनमा you deliver to, you're going to B2B only अहिले because there was a huge demand, we understood. The too distracted. किनकि प्रोडक्ट बिजनेसमा गयो T2C गयो भने डिस्ट्रिब्युसनले एकदम गाह्रो पार्छ अनि गाजरको हलवा might not be the best thing that will go directly as a FMCG product or a food product. त्यस्तो स्किलमा जाँदा shelf life नै I think will be lower only. त्यही भएर not a good option to go. If they have a USP on that, if they have regular clients, I think they should tap into that. Try to scale that, just focus on that. त्यो नै स्किल भएर सकेको छैन. There's so much to do. उनीहरू capacity अनुसार I don't know how much they can produce, but definitely they can expand the capacity. And just focus on that. किनकि त्यो मार्केट पुरै क्याप्चर भएको छैन. Be seen too distracted. The second vertical is now you're going to package ready-made, right? Yes. So first, let me commend you on this. I mean, it's excellent. It's like a homemade gajar Thank ko you, halwa. sir. Yeah, it's really Good nice. job, guys. So can you tell us about this vertical? Package ma कसरी जान लाग्छ तपाईले MT GT outlets बाट जाने हो कि? And the tiffin ko vertical बाट and your revenue streams कति छ? Ready-made tiffins and in MT GT through P-packed, what would be your revenue streams? यो year Okay. Approve the taste. एकदम मिठो छ. Differently on 5 मिनट बनेछ भने चाहिँ amazing. Why don't you guys try going live? सानो pop-up store, start from that, get some feedback. अनि just open अब त्यो चस्सा पानीपुरी जत्तिकै स्पेसमा नि मजाले बनाउनु हुन्छ people will come for that dessert. अनि यो भक्तपुरको एरियामा because people go for जुजुधाओ if they crave something sweet. त्यही खोदै खोल्यो भने definitely it might work better than packaging for sure. So if any of the founders are watching or anyone from Bhola Foods is watching, please consider this. I'll definitely tag you guys in the video. But please consider this rather than packaging options because it will be very, very difficult for you to crack that distribution. And given you have the expertise in the kitchen and everything set, better would be कि त्यसलाई नै scale गरेर most focus on tiffin services only. Because we have seen competitors and they are large enough. So there's definitely a market there. अनि यस्तो भएको छैन कि तपाईँले सबै त्यो मार्केट क्याप्चर गरेर अब के गरौँ भन्न जानुपर्ने होइन. Great, you have cracked for 5 minutes, but the packaged food is not the solution. त्यो गरिसक्यो, प्रब्लम सल्भ भइसक्यो, मेन टाइमको प्रब्लम सल्भ भइसक्यो. टाइमको प्रब्लम कसले फेस गर्छ? रेस्टुरेन्टमा आएर बस्ने मान्छेले. म घरमा बसिरहेको छु भने आई वुडन्ट फेस द्याट प्रब्लम. म घरमा बसिरहेको छु या म गएर किनेर लिएर आउँदाखेरि त्यो 5 मिनटमा बनेको होस् या 2 घन्टामा बनेको होस् आई वुडन्ट केयर. टेस्ट अमेजिङ भयो ठिक छ. 5 मिनट खान आउँछ अझ पनि एफिसियन्सी राम्रो ग्रेट. बट युज द्याट एफिसियन्सी अन अनलाइन फुड डेलिभरी मेबी. पठाऊ फुड्सहरू फुड मार्केटमा बेच्न थाल्नु बिकज के बन्छ भनेपछि तपाईँलाई नै फाइदा हो. क्लाउड किचन खोल्नु अनलाइन कन्टेन्ट मिल्यो कि त जस्ट ओपन मोर कियोस्क interact with more customers, you get very good feedback. And त्यसपछि बल्ल even if you someday crack it, word of mouth त्यहाँबाट स्प्रेड भएर अनि चाहिँ तपाईँको प्याकेज प्रडक्ट्स पनि एकदम बिग्न सक्छ. सो प्लिज ट्राई दिस आउट. हाम्रो ट्रेजेक्टरी 12% नेट हो. लास्ट इयर हामीले 7% नेटमा क्लोज गरेका थियौँ. All your revenue is coming in through From corporate. This is a new product which you are yet to introduce. Yes, because यो इन्डिभिजुअल टिफिनको नि रिसेन्टली हामी एउटा क्यान इन्फोटेकमा पनि गएको थियौँ र धेरैवटा ठाउँमा मैले स्टलहरू लगाइरहेको छु र त्यहाँ यति धेरै डिमान्ड छ नि इन्डिभिजुअल टिफिनको लागि के तर त्यसको लजिस्टिक यो आई डिडन्ट अन्डरस्ट्यान्ड. 12% नेट हो. लास्ट इयर हामीले 7% रेभेन्यू 12%, 7% नेट मार्जिन त्यो होला. आई थिङ्क देयर इज अ एडिटिङ एरर हियर. यो नि प्लिज करेक्ट गर्नु होला. इट डजन्ट मेक सेन्स. अनि फर फुड बिजनेस दिस लो मार्जिन इज अ भेरी बिग रेड फ्ल्याग. किनकि फुड इनहेरेन्टली आइडियली सुड अपरेट एट लिस्ट 70% ग्रस मार्जिन. उहाँले नेट भन्नुभयो त्यो गरेर नेट 25% नभएसम्म बी डिफिकल्ट टु स्केल बिकज एक्सपान्ड गरे पनि यति कम मार्जिनमा गाह्रो हुन्छ अपरेट गर्न. त्यो भएर मार्जिन चाहिँ आई थिङ्क दे निड टु फिगर आउट अ वे टु जस्ट इन्क्रिज द मार्जिन मेबी थ्रु कस्ट रिडक्सन और just increasing price slightly. केही त गर्नुपर्छ to increase that margin. मिलाउन या कस्ट मिलाउन
त्यसको दुईटा अप्सन छ, या त वी गिभ द टिफिन्स एन्ड वी टेक द टिफिन ब्याक, द्याट विल बी भेरी लजिस्टिकली च्यालेन्जिङ, अनि सेल्फ लाइफ अल्सो अफ दिस टिफिन बक्सेस, कि त अर्को चाहिँ हामीले यस्तो प्याकेजिङमा दिउँ जुन रिटर्न लिनै नपरोस्, त्यसले गर्दा फेरि कस्ट पर्छ होइन। सो त्यो दुईटा कुरालाई चाहिँ हेर्दाखेरि यो रेडी टु इट मिलमा कस्तो हुन्छ भने वी क्यान डु राजमा करी, त्यो हामीले टेस्ट गरिसकेको छौँ। देन वी क्यान डु बन्दाको तरकारी, पनिर ग्रेभी, चिकन ग्रेभी, यु नो इफ घरमा कोही ठ्याक्क पाहुना आउनुभयो भने सटसुट पकाएरलाई प्रेजेन्ट गर्नलाई, सो द्याट विल कम अन्डर रेडी टु इट मिल्स। हाउ प्लास्टिकको एकदम सिल्ड वाला टप्प बन्ने वाला, if you can get it under 10 rupees because plastic and light shouldn't be a problem त्यो प्याकेजिङ ट्राई गऱ्यो भने। अनि प्लास्टिककै डेफिनेटली नट इन्भाइरोमेन्टली सस्टेनेबल, बट प्लास्टिककै गऱ्यो भने इट्स मोर स्केलेबल इनिसियली। अनि अब टिफिन जस्तो लजिस्टिकली इट विल बी अ नाइटमेयर इफ टिफिनमै भरेर टिफिन नै लिएर आउने, त्यो गर्न चाहिँ गाह्रो छ, किनकि त्यसको लागि मुम्बईको डब्बावालाको मोडल युज गर्नुपर्छ, विच इज भेरी कम्प्लिकेटेड एन्ड भेरी हार्ड टु क्र्याक इन काठमाडौँ। तर आई थिङ्क त्यही प्याकेज उसमा टिफिन बट्टाले दिने जसरी नै दिएर गऱ्यो भने चाहिँ आई थिङ्क इट विल बी बेटर फर द मार्जिन्स अल्सो एन्ड लजिस्टिकली अल्सो जस्ट टु डेलिभर है। अनि डेलिभरी कस्ट लाग्ने पर मिल लाग्ने भन्नु न, अफिसमा देयर विल बी एटलिस्ट 20-30 पिपल अब सब्सक्राइब गर्ने ठुलै अफिस छ भने, अनि त्यसले एउटा कि त सानो उसमा गर्दाखेरि एकैचोटि जाँदाखेरि इभन 20-30 को गऱ्यो भने 6-7 हजारको हुन्छ डेलिभरी कस्ट, 100, अनि त्यसमा डेलिभरी कस्ट इभन इफ इट्स 200 इज प्रिटी मच नेग्लिजिबल कम्पेयर टु द टप लाइन, बट होपफुली दे वोन्ट चार्ज फर इट। नत्र आई थिङ्क लजिस्टिकली चाहिँ इफ दे क्यान क्र्याक बिगर क्लाइन्ट्स एन्ड एकैचोटि धेरै सप्लाई गर्न सक्यो भने चाहिँ डेफिनेटली डेलिभरी कस्ट बच्छ। अनि स्किलमै गर्ने प्याकेज साथ रेडी प्लास्टिकै छ भने पनि कस्ट डेफिनेटली हुन्छ। इफ यु कान्ट फाइन्ड द्याट अप्सन इन नेपाल, इन्डियाबाट खोज्ने अनि मलमा लिएर आउने, किनकि द प्लास्टिक कन्टेनर विल नट एक्सपायर। This packaging would be microwavable. दाल जस्तो कुराहरू चाहिँ माइक्रोवेभेबल हुन्छ, अर इभन हट वाटर हालेर हुन्छ, बट अगेन अर इभन करीहरू पनि हट वाटर हालेर हुन्छ, बट अलिकति पल्सेस लाइक राजमा गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ 15 मिनट्स पकाउनै पर्छ, अर 10 मिनट्स चाहिँ माइक्रोवेभ अलि एक्स्ट्रा गर्नै पर्छ। Sweta, ओके, रेडी टु इट मिल्स जस्ट कुक गरेर डेफिनेटली गुड आइडिया। प्याकेज सुन्नुलाई गाजरको हलुवा माइट नट बी अ गुड चोइस, तर राजमा मसला जस्तो कुरा डेफिनेटली अ बेटर थिङ। अनि बन्दाहरू नि आई थिङ्क फ्रेस इज बेटर। यस्तो कुरालाई चिकन करी, पनिर करी डेफिनेटली, बट इज नेपाल द्याट ऱ्यापिड, इज काठमाडौँ द्याट ऱ्यापिड एन्ड द्याट फास्ट पेस्ड, एन्ड मेन चाहिँ यस्तो प्रोडक्ट चाहिँ युथलाई टार्गेट गरेको भए डेफिनेटली बेटर हो, किनकि युथलाई पो हतार हुन्छ, गइ हाल्नुपर्छ। इफ समय चाहिँ ब्याचलर एक्लै बसिरहेछ, मजाले खाना पकाउने टाइम छैन, बनाउन आउँदैन भने इट्स अ गुड मार्केट, बट नेपालमा सिचुएसन त्यस्तो छैन। त्यही भएर प्याकेज फुड्समा जान आई डोन्ट थिङ्क इट विल बी अ गुड आइडिया। another thing, what is the shelf life gonna be like? अहिलेसम्मको रिसर्चको अनुसारले यसको सेल्फ लाइफ मिनिमम 2 months हुनुपर्ने हो, मिनिमम। Have you got the approval from the food safety department? नो सर, छैन। So this is product under development. Under development. So, what are you going to use that money for? Mostly on ready to eat package meal category को research and development मा packaging, and we are trying to get to market as soon as रिसर्च अनि केसको बेसिसमा रिसर्च कसले गरेर रिसर्च त्यो क्ल्यारिफाई भयो चाहिँ इट्स बेटर फर द भ्युअर्स अल्सो एन्ड बेटर फर द शार्क्स अल्सो टु जस्ट ह्याभ द्याट कन्फिडेन्स इन द बिजनेस। possible with at least हाम्रो products which are already good for us त्यसमा जान्छ। अनि त्यसपछि हाम्रो चाहिँ R&D मै छ and it has not been lab tested. Red flag again. Sales and marketing for veg catering and B2B. So this year you say you will cross 2 crore turnover. Yes, होइन from तपाईँ B2B. यसमा 12% छ होइन, यो एस्टाब्लिश बिजनेसै भयो। तर अब जुन तपाईँले प्री प्याक रेडी टु इटमा गइरहेछ, दिस इज अ कम्प्लिटली न्यू बिजनेस आइडिया। Correct, sir. So you're going to start this new business vertical. Correct, sir. So what are the No. You should use it to increase operations, get more clients onboarded and marketing. अनि more I think if you get the money, then you can focus on content कि हाम्रोमा यसरी भन्छ नेचुरली सबै छ भने that will be better. But let's see. 5 or 6 products that you are your hero products भन्नु न that you feel are doing well, like गाजरको हलवा एउटा देखिसके, राजमा हाम्रो भइसक्यो, बन्दाको तरकारी भइसक्यो, त्यसपछि हामीले करीहरू चिकन करी र पनिर करी। करी। हजुर। Another thing, Sweta, isn't 12% a little low for food?
भोल्युम बेस्ड बिजनेस हो सर टप लाइन पनि हामी हेरिरहेछौँ इट इज लो हाउएभर हामीले हाम्रो कग्स घटाउनलाई मेहनत गरि नै रहेका छौँ एज एन्ड वेन हाम्रो भोल्युम बढ्दै जान्छ हाम्रो कग्स पनि घट्दै जान्छ लाइक लास्ट इयर हामीले रिटेल सपबाट उठाइरहेको थियो भने अहिले हामी होलसेलरबाट उठाइरहेको छौँ अनि स्लोली एन्ड स्टेडिली हाम्रो कग्स पनि घट्छ सर कक्स भन्नाले यसलाई फुल फर्ममा कस्ट अफ गुड्स सोल्स भनेर भनिन्छ कुनै पनि अर्गनाइजेसनले टोटल सेल्स जुन गर्छ त्यसबाट कस्ट अफ गुड सोल्डको पर्सन कति हुन्छ र त्यो घटाइसकेपछि बल्ल ग्रस प्रफिट चाहिँ आउने हुन्छ So in terms of investment, I can see you're investing a lot into हाम्रो R&D मा पनि गरिरहनु भएको छ. Total investment कति R&D मा like what is the percentage that you're spending भनौँ न? Right now? Right now, yeah. Right now त R&D को त त्यसरी हिसाबै गरेको छैन सर किनभने हामी त्यही Just a किसिमबाट package? हजुर गरिरहेका छौँ. Okay. अहिले तत्काल तपाईँले GTMT आउटलेट्समा गएर हेऱ्यो भने त जुन तपाईँले कुरा गरिराख्नु भएको छ होइन यो गाजलको हलवा अलिकति मलाई युनिक लाग्यो तर चिकन मसाला पनिर मसाला बिग ग्लोबल ब्रान्ड्स आर अलरेडी डुइङ दिस सो हाम्रो कम्पिटेटिभ एडभान्टेज कसरी हुन्छ त्यसमा हाम्रो नेपाली दाजुभाइहरू नै कति हुनुहुन्छ नि त विदेशमा अब ग्लोबली त अभियसली देयर इज अ लट अफ कम्पिटिसन अनि जस्तो मैले पनि दाल भात But paneer masala, chicken masala, exactly, I don't know what that means. The red to eat chicken ko or paneer ko, definitely Indian brands will be doing it. And there's a huge global market for it also. Let's see what their answer will be. पकाइरहेको छु देयर इज अ लट अफ कम्पिटिसन तर मेहनत गरियो पिभोट गरियो वी ट्राई टु डु आवर बेस्ट एन्ड देन वी रिच्ड समवेयर आज हजुरहरूको अगाडिसम्म बसेर हामी डिस्कस गर्न सकिरहेछौँ तर त्यही हो कि ग्लोबल प्लेयर्सको डिस्ट्रिब्युसन इज द की इन एफएमसिजी अनि फर अ न्यू एज स्टार्टअप डिस्ट्रिब्युसनले ढाड भागिदिन्छ ब्रान्ड जति सुकैको बनाए पनि डिस्ट्रिब्युसन आइ प्लेसमा छैन भने पिपल नो एकदम राम्रो लाग्छ रे छ अरे तर इफ डिस्ट्रिब्युसन छैन अनि इफ यु आर नट एबल टु सप्लाई देम देन वाट्स द पोइन्ट पनि जति हुनुहुन्छ चिकन मसाला इज डिफ्रेन्ट सर द पाउडर्ड वान आइ एम टकिङ अबाउट चिकन करी वेयर पानी हालेर तताएपछि करी नै हुने द्याट्स वाट आइ एम टकिङ अबाउट यसको पनि छन् ग्लोबल ब्रान्डहरू तर ग्लोबल ब्रान्डहरूले हामीले बिट गर्न सक्दैनौँ भनेर पनि त छैन नि त त्यसैले त म हजुरहरूको सामने आज आएको छु expertise and the Nepali taste you're banking Yeah, on. yes. Provided you can get the food safety certifications and everything. How confident are you that you can get the approvals from the food safety department and विभिन्न त बाहिर त FSSA देखि लिएर धेरै quality 100%. standards हुन्छ. Okay. 100% Have you engaged in a dialogue with them? yes Are you aware of the requirements? yes यस त भन्नुभयो होइन तर इफ यु क्यान जस्ट प्रोभाइड अ प्रपर एभिडेन्स एन्ड क्रिएट कन्टेन्ट अराउन्ड इट ओन्ली कि इज दिस द रिक्वायरमेन्ट हो एन्ड वी आर ट्राइङ टु फुलफिल म एज अ कन्ज्युमर आई विल गेट मोर ट्रस्ट फर स्योर यसमा अब यस्तो भन्नुभयो बिकज नो भन्ने अप्सन थिएन बट इफ देयर इज वी एज अडियन्स वुड लभ टु सी द्याट दुई तिनवटा क्वेसन सोध्न चाहेँ तपाईँलाई अहिले जुन अघि यहाँले भन्नुभयो मार्केट साइज चाहिँ 1 अरबको जस्तो भन्नुभयो होइन टोटलमा तपाईँलाई के लाग्छ अहिलेको हिसाबमा तपाईँहरू कति % मार्केट साइजमा हुनुहुन्छ र तपाईँको टार्गेट चाहिँ अर्को 5 वर्षमा कहाँ पुग्ने भन्ने हुन्छ कर्पोरेट बिजनेसको हिसाबले कर्पोरेट B2B मा हाम्रो त यो अरब भन्न ऱ्यान्डमली आयो किनकि यो सोमा काटियो मेबी मार्केट साइजको कुरा भएको थियो होला तर यो नि देखाउनु पर्ने कुरा छ हो टिममा यो चाहिँ दिस अ फिडब्याक फर शार्क ट्याङ्क नेपाल टिम कि यस्तो कुरा डिस्कस मार्केट साइजको कुरा डिस्कस पर्छ भने प्लिज देखाइदिनु होला द्याट विल बी रियली हेल्पफुल फर अस टु जस्ट ह्याभ एन अन्डरस्ट्यान्डिङ हाउ बिग द मार्केट इज यस्तो कुरा चाहिँ काट्न चाहिँ भएन फाइनल प्रडक्टबाट मिनिमम हाम्रो करेन्ट किचन नै 1000 पिपल एक्सपेन्डेबल छ त्यो गर्दाखेरि नै हाम्रो 5 इयर्समा एकदमै कन्जर्भेटिभ वेमा 10 CR को बिजनेस रेभेन्यू त वी आर इजिली सेइङ विथ यु नो एनुअल इन्क्रिज हिसाब गरौँ त 1000 पर डे इन्टु 365 गरौँ अनि यसमा एभरेज हामीले 140 र 190 मा वेज यिनीहरूको मेन प्रपोजिसन भनेको छ नि त्यो आई इन्क्लाइन मोर towards veg, so 160 average राख्यो भने 5 crores 84 lakhs हुन्छ 10 crore चाहिँ अलि हुँदैन केही गरे नि हुँदैन 1000 पर डे भयो भने कि मैले हिसाब गलत गरेँ 365 days 1000 पर डे on 160 5 crores almost 6 crores जतिको हुन्छ म्याक्सिमम अनि गर्नुभयो भने 7 करोडसम्म हुन्छ सबै नन भेज बेचेर 200 रुपियाँ बेच्नु भने 7 करोड हाराधिक हुन्छ यसमा 10 करोड कसरी छ विथ 1000 क्यापेसिटी इज नट क्लियर End of 25-22%. अनि यसमा तपाईँको फुड कस्ट चाहिँ कस्तो क्याजुअली 25-22% भनेको अलिक तथ्याङ्क यसरी हुन्छ ठोस पारमा
भनेको हुन्थ्यो यदि भनेको हो भने शार्क ट्याङ्क नेपालले नि देखाइदियो हुन्थ्यो मैले कति कुरा भनेको छु यस्तो गरेको भए हुन्थ्यो यदि त्यो गरेको छ भने शार्क ट्याङ्क नेपाल टिमले चाहिँ त्यो देखायो भने चाहिँ एज अ अडियन्स विल बी बेटर increment of 25-22%. अनि यसमा तपाईँको फुड कस्ट चाहिँ कति पर्सेन्ट जति आउँछ हाम्रो आजको दिनमा 54% cost of goods 54%? sales. हजुर 54% फुड कस्ट अलिक हाई भएन हजुर हाई भयो. COGS is 54% of food business. Scale गर्न गाह्रो हुन्छ प्रफिट बनाउन एकदम गाह्रो हुन्छ सोर्सिङ आई थिङ्क केही प्रब्लम छ स्केलमा डेफिनेटली विल कम डाउन द सोर्सिङ आई थिङ्क निड्स टु बी फ्रम समवेयर द्याट्स चिपर किनकि 54% फर अ फुड भेरी भेरी ब्याड Easier growth? Yes, exactly, ma'am. So मेरो फोकस त B2B नै छ हैन त्यसपछि जुन भेज केटरिङ मिल छ त्यो त अलरेडी हाम्रो एस्टाब्लिश किचनबाटै वी आर एबल टु प्रोभाइड Which you are doing 400 deliveries a day. a day. That is our B2B corporate. You want to reach 1200, 1000 to 1200. Yes, yes, that is from B2B. 1200 भयो नि द्याट 7 crores will go to 8.4 crores but 10 crores अहिले पुग्दैन हैन त्यसपछि हाम्रो भेज केटरिङबाट पनि वी आर इजिली एबल टु डु इट फ्रम द सेम प्रिमाइसेस अनि त्यसपछि यो जुन हाम्रो R&D गर्न यो रेडी टु इट मिलमा त हाम्रो R&D नै छ दिस इज समथिङ द्याट आई एम भेरी किन टु स्टार्ट डुइङ आई थिङ्क इट इज नाउ अ गुड टाइम द्याट वी स्टार्ट इन्भेस्टिङ अन इट बाँकीको त 3 वर्षदेखि मैले गर्दै आइरहेको छु र टिम पनि हाम्रो अलमोस्ट दे आर क्वाइट गुड एट इट अब विथ एभ्री इन्क्रिमेन्ट आवर टिम क्यान ह्यान्डल इट इट वोन्ट बी मच डिफिकल्ट फर अस सो R&D को चाहिँ एउटा टिम सेटअप गरेर त्यसमा चाहिँ स्लोली एन्ड ग्रेजुअली इट इज टाइम फर मी आई बिलिभ टु ग्रो देयर अहिले तपाईँहरू कतिजनाको टिम हुनुहुन्छ 22 जना जति छ 22 जना. 20 to 22 people लजिस्टिक चाहिँ आफै गर्नुहुन्छ कि आउटसोर्स आफै नै गर्छौँ सर अनि अहिलेलाई काठमाडौँमा मात्र गर्नुहुन्छ तपाईँ हजुर And 85 lakhs is for what? 70% on R&D and rest on sales and marketing. And what does your balance sheet look like right now? You've been profitable from day one, I guess. Not day one. First year we were on loss. Last year 7%, new year 12%. So how much have you invested so far? 1 CR. इन्भेस्टमेन्ट तपाईँकै मात्रै हो श्वेताजी अरू कोही सेयर होल्डर छन् मेरो मामु. ए ओके श्वेता यु ह्याड मी एट गाजलको हलवा एन्ड कविता लभ्स यर गाजल हलवा टु सो विल मेक यु एन अफर यो आस्क वाज 85 lakhs for 12%. So two sharks want to go with you, seeing the potential of तपाईँले भने नेपालीपन र डायस्पोरा र यहाँ पनि इजी टु मेक एफिसियन्सी सो द्याट घरमा बसेकाहरूले पनि छोटो समयमा मिठो खान पाओस्. नट रियली अ प्रब्लम टु सल्भ हियर त्यो घरमा बसेको मान्छेले च्यापचुप बनाउने चाहिँ आई डोन्ट थिङ्क नेपाली पिपल स्टिल ह्याभ द्याट लाइफ स्टाइल बाहिर डेफिनेटली इफ दे क्रिएट द्याट टेस्ट एन्ड इफ दे डोन्ट ह्याभ टाइम फर स्योर बट द्याट्स अ डिस्ट्रिब्युसन गेम rather than anything else. केटरिङमै सरी टिफिन सर्भिसेसमै एक्सपर्टिज छ अनि दिस ह्युज स्पेस द्याट आई थिङ्क सो एन्ड दे हेभ गुड नम्बर्स इन टर्म्स अफ फलोइङ वी डोन्ट नो अबाउट द रेभेन्यू बट they have been big players in this market. She's not mentioning that. But Compliance export. So while they're discussing, I'm sure they're going to make you offer, but may not be as attractive as ours, because we will not get into your recipe. We trust you. Your expertise is developing the recipes. So where our expertise and where Yavidai and myself can help you as Sharks is in terms of regulation, compliance, so that we are not only targeting Nepalको market, विदेशमा पनि हामीले एक्सपोर्ट गर्ने ग्लोबल ब्रान्ड बनाउने र त्यो नेटवर्कमा हामी डेभलप गर्न र त्यहाँ चाहिँ हामीले कम्प्लायन्स हुने किसिमले हामीले तपाईँलाई चाहिँ सहयोग गर्न सक्छौँ. And certain help will definitely come in B2B, which I'm sure तपाईँलाई अब counter offer मा पनि त्यो help आउँछ. That's great. You'll have 2 evaluations from here and there. And another thing is that main global बनाउने business is packaged food. अनि they don't have a proper facility or proper R&D or lab tested. Taking a bet on that is quite risky. They were shared, they want more share, but proof of business is only from the regular tiffin service that they are doing. It's not from the packaged food. So investing based on that is a huge bet that they are taking on the entrepreneur itself. अलिकति डरै लागिरहेको छ. Let's go. We have a good news. हामी दुईजना सल्लाह गऱ्यौँ र हाम्रो जुन नेटवर्क छ हाम्रो जुन कन्ट्याक्ट छ आई थिङ्क वी वान्टेड टु युटिलाइज द्याट टु ग्रो द्याट बिजनेस. हाम्रो अफर चाहिँ 25% फर 1 करोड 1 करोड दिन्छौँ हामी तर 25% आएको. So I'll just summarize. So you have 2 deals from 4 Sharks. First deal is with me and Kabidai. So we are offering 85 lakhs
for 25%. But we are yet to counter offer, right? And the second deal currently is 1 crore for 25% by Ramu and Anand. So you have two great deals. I'm out, but with full belief in what you're doing. Thank We you, have ma'am. to counter offer. सरहरूले काउन्टर अफर गर्नु हुँदैन अरू अफर दिनु हुँदैन डु यु वान्ट टु स्टिक टु 85 lakhs to Wait, 25% I'm because okay. Another angle. मिठो कुरा गर्छु है Yeah, that And here, दुईटै offer is valid. Sarojyoti को definitely there's a FMCG angle also. Cabinet sister court and angles definitely छ. अनि they both run a corporate. So त्यहाँबाट नि order र network different निस्किन्छ. यता आनन्द सर र हेमराज सरको चाहिँ आई थिङ्क हेमराज सरको नि इट्स हस्पिटालिटी अनि आनन्द सरको पनि बिकज इट्स एग्री कङ्ग्लोमेरेट द्याट हि हेज बिल्ड डेफिनेटली हेल्प हुन्छ सबैको यसमा राम्रो सार्पको र यहाँ सार्कहरूको चाहिँ राम्रो एक्सपर्टिज चाहिँ यसमा युज हुन सक्ने चाहिँ क्लियरली देखिएको छ द्याट्स अ भेरी गुड थिङ I'm already into FMCG. So maybe you don't need to listen to their offer. Before they come, we can seal the deal. Because I'm already into FMCG, into ice creams, and it pairs perfectly with Gajal ka halwa. So I'm already looking at suppliers that can provide these solutions where from my outlets within Nepal, we can serve these as ingredient, value addition, complete dessert solutions. he's already put the icing on the cake, right? त्यो त हो सर तर 25% चाहिँ अलिकति यो स्टेजमा डाइल्युट गर्न मलाई अलिकति डरै लागिरहेको छ Let's go. वी हेभ अ गुड न्युज हामी दुईजना सल्लाह गऱ्यौँ र हाम्रो जुन नेटवर्क छ हाम्रो जुन कन्ट्याक्ट छ आई थिङ्क वी वान्टेड टु युटिलाइज द्याट टु ग्रो द्याट बिजनेस हाम्रो अफर चाहिँ 25% फर 1 करोड 1 करोड दिन्छौँ हामी तर 25% राख्छौँ So I'll just summarize. चारजना मिलेर 1 करोड दिन लाग्छ जस्तो लागिरहेको छ है मलाई बिकज द्याट मेक सेन्स 85 बियर 4 करोड मिल्दैन 1 करोड So you have two deals from 4 sharks. First deal is with me and Kabidai. So we are offering 85 lakhs for 25%. But we are yet to counter offer, right? And the second deal currently is 1 crore. चारजना भयो भने 4 times the network for sure. More win-win situation. But I think they'll be greedy to ask for more share. For 25% by Ramu and Anand. So you have two great deals. I'm out, but with full belief in what you're doing. थ्याङ्क We यू have म्याम to counter offer. सरहरूले काउन्टर अफर गर्नु हुँदैन अरू अफर दिनु हुँदैन डु यु वान्ट टु स्टिक टु 85 lakhs to Wait, 25% I'm because okay. Another angle. मिठो कुरा गर्छु है Yeah, that can be done. या यु Yeah, we can do that. So, श्वेता हामीले चाहिँ एउटा चारजनाले एउटा अन्डरस्ट्यान्डिङमा आएर ट्रुसमा आएर हामी झगडा नगरिकन यु क्यान हेभ 4 sharks on board होइन for the offer, same offer. The offer is 1 crore, but you're getting 4 sharks. That means 1 crore for 25%, but you're getting 4 sharks. That means 4 times the network exposure that all of us have. That is the offer, final offer from 4 of us. Good. 1 crore for 25%. Close to the revenue. Food business for 2x multiple. It's still fine. So, let's see if she'll take that offer or not or counter it. how about we do 1 crore for 20%? Okay, done. Done. Okay, done. Okay, done. Congrats. Good to be together. No, congratulations. She did the multiplication. Congratulations. Nicely did multiplication. Now we are a team. Thank you. ल धेरै धेरै बधाई छु कङ्ग्रेचुलेसन Not expecting this. I don't know. Kino oil trainers. This was really focusing, I think, lacking. Only focus lacking if they have shifted because they have exhausted then smaller market. But given such low valuation, I think they can still
take that money out in 4 to 5 years. Good deal for the sharks. यता नि अब नेटवर्कले गर्दाखेरि राम्रै हुन्छ. Let's see in the future के हुन्छ. मागेको 50 That was it for today's episode. We looked into Bhola Foods को pitch. वो pitchले हामीले हल्का dissect गरेन. अनि यसमा कति कुरा unanswered थियो. Maybe that's because of the editing decision that they take. अब त्यो चाहिँ from a viewer's point of view त्यो भइदिए हुन्थ्यो. हामीलाई अझै clarity हुन्थ्यो भन्ने कुरा छ. But overall, good start to the season. एकजनाले पायो नि अनि 4 जना sharks पायो. That's really exciting. दुईटालाई win-win definitely छ. Let's see in a few years how big Bhola Food gets. र म यस्तै अरू स्टार्टअप्सहरूको पनि भिडियोहरू बनाउने नै छु. यसको लागि च्यानललाई सब्सक्राइब गर्नु होला. म यही कन्टेन्ट सर्ट्स स्निपेट्समा टिकटकमा नि हाल्नेवाला छु र युट्युब सर्ट्समा नि हाल्नेवाला छु होला. त्यसमा नि प्लिज डु लाइक एन्ड कमेन्ट. अनि यसमा मोस्ट अफ द थिङ इज only what I felt. It's not the right thing to do. Just I giving my opinion. Hope you like the video. Please subscribe and comment if you found something insightful. Hope you like the video. Please subscribe to the channel to just. I'll be creating more such content on our Shark Tank Nepal, analyzing the startups and the pitch. And if you like this kind of content, please consider subscribing. अनि मैले यस्तै कन्टेन्ट टिकटकहरूमा नि हालिरहेको हुन्छु. त्यहाँ नि फलो गर्नु होला. सबै लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु र भोला फुड्सको पनि सबै लिङ्कहरू मैले जे पाउन सक्यो त्यो मैले डिस्क्रिप्सनमा राखिदिएको छु. उहाँहरूलाई फलो गर्नु होला. यो बिजनेसलाई सपोर्ट गर्नु होला. र मेन कुरा चाहिँ शार्क ट्याङ्क नेपाल लाइभ हेर्नु होला हिमालय टिभी एचडीमा एभ्री वेडनेसडे एन्ड थर्सडे 9 PM अनवर्ड्स. पर्फेक्ट टाइम हो आफ्नो फ्यामिलीसँग बसेर हेर्नको लागि. र मैले यसको फुल भिडियो पनि तल डिस्क्रिप्सनमा मैले राखिदिएकै छु. त्यो पनि नछुटाइ हेर्नु होला. अनि आई इन्करेज द्याट यु गाइज वाच सबै एपिसोड्स पहिला एन्ड देन ओन्ली कम वाच माई एनालिसिस अफ द पिक्चर्स बिकज द्याट्स द ओन्ली फेयर थिङ द्याट आई क्यान देन आफ्टरवर्ड्स कम टु माई च्यानल एन्ड watch the reaction and analysis and whatever I do here. Hope you like the video. See you in the next one. Namaste.